नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचारको सुरुमा अहिलेसम्मका मुख्य समाचार। पर्यटन मन्त्री आले पुनः विवादमा तानिए। नेपाल एयरलाइन्सका अध्यक्षमाथि अश्लील गाली गलौज र हातपात गरेको अडियो सार्वजनिक। आफू नेतृत्वको सरकारले एसपीपी अस्वीकार गरेको एमाले अध्यक्ष ओलीको भनाई। माओवादी अध्यक्ष दाहालले झुट र बेइमानी कुरा गरेको आरोप। देशभर मतदाता नामावली संकलन सुरु। सेवा छिटो, छरितो र व्यवस्थित भएन। घण्टौं लाइन बस्न बाध्य भएको मतदाताहरूको गुनासो। ईयूमा आबद्ध हुने युक्रेनको प्रस्तावमा जर्मनी, फ्रान्स र इटालीको समर्थन। रुस विरुद्धको युद्धमा ऐक्यबद्धता। र मलेसियामा सुरु एसीसी महिला टी20 च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। सार्क प्रतिद्वन्दी भुटान 50 रनले पराजित। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले पुनः विवादमा तानिएका छन्। उनले नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीमाथि अश्लील गाली गलौज र हातपात गरेको तथ्य सार्वजनिक भएको छ। अध्यक्ष अधिकारीलाई आफ्नै कार्यकक्षमा बोलाएर मन्त्री आलेले दुर्व्यवहार गरेका थिए। पुष्कर खतिवडाको रिपोर्ट। विवाद अनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले एक अर्काको परिपूरक झैं बनिसकेको छ। उनी बारम्बार आफ्नै हरकतका कारण विवादमा पर्दै आएका छन्। शुक्रबार मात्र पर्यटन मन्त्री आले नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीलाई आफ्नो कार्यकक्षमा बोलाएर हातपात तथा अश्लील गाली गलौज गरेका कारण विवादित बनेका छन्। आलेले अधिकारीलाई फोहोरी गाली गरेको अडियो शुक्रबार बिहानैबाट भाइरल बनेको छ। मन्त्री आलेले नेपाल एयरलाइन्समा ठूलो मात्रामा मान्छे राख्न आफूले पठाएका व्यक्तिलाई जागिर दिन अराएका थिए। अध्यक्ष अधिकारीले केहीलाई जागिर लगाइसकेका थिए, केहीलाई लगाउने क्रममा थिए। मन्त्रीको निरन्तर ताकेता मात्र थिएन, तुरुन्त राखिदिन धम्क्याउँदै पनि आएका थिए। तर अध्यक्ष अधिकारीले तलबाट दरबन्दी बनाउन टिप्पणी आउन बाँकी रहेको कारण देखाएका थिए। यस क्रममा आलेले अधिकारीलाई फोन गरेर यसरी मुख छाडेका थिए। नगर्नुहोस् है, तपाईँ पर्दैन तपाईँले गर्न। किनभने के गरिन्? घण्टा गर्दै सोमबार के लाग्छ सोमबारसम्म होइन, अनि माग्नु पर्यो नि त त्यो पर्दैन गर्छ। अब केही दिन अघि मात्रै मन्त्री आलेले अधिकारीलाई टेलिफोन गरेका थिए। अधिकारीले हेलो भन्न साथ आलेले अब नगर्नुस् पर्दैन भने। अधिकारीले किन भनेर प्रश्न मात्रै के गरेका थिए। मन्त्री आले एकाएक अधिकारीमाथि अश्लील शब्द बोल्दै खनिए। हेलो हेलो हजुर मन्त्री नमस्कार। नमस्कार। अब नगर्नुहोस् है, तपाईँ पर्दैन तपाईँले गर्न। किनभने के गरिन्? घण्टा गर्दै सोमबार के लाग्छ सोमबारसम्म होइन, अनि माग्नु पर्यो नि त त्यो पर्दैन गर्छ। अब भाइरल अर्को अडियोमा पनि मन्त्री आलेले अधिकारीलाई हातपात गरेको सुनिन्छ। मन्त्री आलेको कार्यकक्ष गएका अधिकारीलाई आलेले पस्नासाथ अश्लील शब्दले गाली गर्दै हातपात गरेको प्रष्टै थाहा हुन्छ। तथापि अडियोकै भरमा घटनालाई पुष्टि गर्न भने सकिँदैन। मैले मिलाउँछु भनिसके के गर्छु? मैले गर्छु भनेको गर्छु भनिसके यस अघि पनि एक युवासँगको कुराकानीमा अश्लील गाली गरेको मन्त्री आलेको अडियो सार्वजनिक भएको थियो। उक्त अडियो सार्वजनिक भएपछि मन्त्री आले विवादमा तानिएका थिए। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिका भ्रमणमा व्हिस्की खुवाएर सम्झौतामा हस्ताक्षर गराउन सक्ने भन्दै सचेत र सतर्क रहन प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराउनु भएको छ। आज अन्तर्राष्ट्रिय सम्बन्ध समितिको छलफलका क्रममा अध्यक्ष नेपालले परराष्ट्र रणनीतिमा कहिलेकाहीँ दबाव नभई फकाएर प्रलोभनमा पारेर र व्हिस्की मिठाई खुवाएर पनि अवाञ्छनीय गतिविधि गर्ने गरेको प्रति प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले स्टेट पार्टनरसिप प्रोग्राम SPP का फरक फरक धारणा आइरहँदा र पछिल्ला केही घटनाक्रमले आशंका पैदा गरेको पनि बताउनुभयो। अध्यक्ष नेपालले अहिलेको सरकार नेपालको असंलग्न परराष्ट्र नीतिमा अडिग रहन तयार छ कि छैन भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले सरकारका पछिल्ला केही गतिविधिले प्रश्नहरू खडा गरेको र आशंका उब्जाएको भन्दै देशको हितका बारेमा बोल्ने वा गर्ने कुरामा खुट्टा कमाउन नहुने बताउनुभयो। दिएको छ कतिपय कामहरू व्यवहारहरूले आशंकाहरू उत्पन्न हुने काम भएको छ। त्यसैले हामीले जुनसुकै देशका जुनसुकै तहका व्यक्ति भए तापनि हाम्रो देशको हितको बारेमा बोल्ने कुरामा कदम चाल्ने कुरामा कुनै हिसाबले पनि खुट्टा कमाउने काम गर्न हुँदैन र कुनै पनि राष्ट्रको कुनै पनि किसिमको अनुचित दबावलाई कुनै हालतमा पनि स्वीकार गर्न हुँदैन। दबावै छैन भने त हामीले भन्नुपर्ने केही आवश्यकता छैन। दबाव छ भने या कहिलेकाहीँ दबावको नीति हुँदैन, मिठो पाराले फसाउने नीति हुन्छ। यो दुईटैमा ख्याल गर्नुपर्छ। कूटनीतिका धेरै पक्षहरू हुन्छन्, कहिले दबाव दिएर कहिले भकाएर अनि थाहै नदिइकन निद्राको बेलामा व्हिस्की खुवाएर ख्याल गर्नु होला। यो सबै हुन भएको हुनाले व्हिस्की नसाको बेलामा कागजमा सही गरिएला ख्याल गर्नु होला। त्यसो भए जम्मै कुनै कहिलेकाहीँ कोहीलाई अनि कोही मिठाई खानको पनि एकदम हुन्छन्। त्यो चाहिँ कुनै पनि हिसाबले पनि नफसिकन एकदम जम्मै कुरामा धेरै विचार गरिकन संस्थागत तरिका अपनाइकन राष्ट्रिय हितलाई ध्यानमा राखिकन जानुपर्छ। अध्यक्ष नेपालले SPP बारे उठेका सबै प्रश्नको जवाब सरकारले दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले तत्कालीन प्रधानमन्त्री KP शर्मा ओलीले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम SPP अघि बढाउने काम गरेको दाबी गर्नुभएको छ। सांसद गौतमले यो प्रोग्राम सुशील कोइराला नेतृत्वको सरकारले गरेको हो भन्ने कुरा संसदमा आएपछि आफूले खोजी नीति गरेको र प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष ओलीले नै सो प्रस्ताव अघि बढाएको पाइएको बताउनु भएको हो। गौतम कोइराला नेतृत्वको सरकारको उपप्रधानमन्त्री हुनुहुन्थ्यो। यसको सुरुवात जसले गरे पनि त्यस बेलाका प्रधानमन्त्री ओली यसलाई अघि बढाउने काममा संलग्न हुनु भएको उल्लेख गर्दै उहाँले सदनलाई पनि सो कुरा बताउनु पर्ने माग गर्नुभयो। सांसद गौतमले सरकार र सरकारको नेतृत्व गरेको कांग्रेसले अघि नबढाउने भनेपछि SPP सम्बन्धी समस्या समाधान भएको पनि पटक पटक दोहोर्याउनु भयो। उहाँले प्रधानमन्त्री देउवालाई सो प्रस्तावबारे संसदमा आएर जवाफ दिन आग्रह गर्नुभयो। हुनाले म पनि त्यसमा संलग्न हुन्छु। म फेरि त्यस्तो यो प्रधानमन्त्रीले गरेको म त छैन त्यसमा भन्दैन। सरकारमा सामेल भइसकेपछि प्रधानमन्त्री गरेको काम प्रधानमन्त्री व्यक्त गरेको विचारसित सहमत हुनुपर्दछ। त्यसो भएर म माथि पनि आरोप लाग्न सक्छ भनेर मैले त्यस सम्बन्धमा खोजी नीति गर्दा अब के चाहिँ भएको हो। तर अस्ति मात्रै एउटा पत्र मान्यज्यू समय सकिएको छ, एउटा मात्रै पत्र आएको छ र त्यो पत्रले प्रश्न पारिदिएको छ कि यसको सुरुवात जसले गरेको भए पनि यसलाई अगाडि बढाउने काममा नेकपा एमालेका अध्यक्ष त्यसबेला प्रधानमन्त्री भएको अध्यक्षज्यू त्यसमा संलग्न हुनुहुन्छ। सांसद गौतमले प्रधानमन्त्री देउवाले SPP बारे संसदमा उठेका प्रश्नको जवाफ आफैले नदिएर संसदीय मर्यादामाथि आघात पुर्याएको दाबी समेत गर्नुभयो।
परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को च्याप्टर क्लोज भइसकेको बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय सम्बन्ध समितिको छलफलमा बोल्दै मन्त्री खड्काले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को च्याप्टर क्लोज भइसकेको बताउनु भएको हो। उहाँले अन्त्य भइसकेको विषयलाई कोट्याएर बस्नु उचित नहुने समेत बताउनुभयो। मन्त्री खड्काले एसपीपी को बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट बिहिबार गृहमन्त्री बालकृष्ण खाडले नेपाललाई एसपीपी स्वीकार्य नहुने भनिसकेको उल्लेख गर्दै कुनै पनि हालतमा एसपीपी अघि बढ्न नसक्ने बताउनु भएको हो। उहाँले सबैले नेपालको स्वाभिमान र आत्मविश्वासका साथ अघि बढ्नुपर्ने बताउनुभयो। एन्ड भएको च्याप्टर हो कि अब यो अगाडि बढ्ने छैन, बढाइने छैन। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेताहरूसँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ। यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो लागि छैन। यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैनिक गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो भू अवस्थिति, अत्यन्त संवेदनशील भू अवस्थिति र हाम्रो घनिष्ठ मित्रहरू दुवैजना चाहिँ उत्तर दक्षिणका घनिष्ठ मित्रहरूको हित आदि सम्पूर्ण अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ संघ राष्ट्रसङ्घमा खेलेको हाम्रो भूमिका आदि इत्यादि सम्पूर्ण प्रसङ्गमा यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम नेपालको हितमा छैन र यो हामी अगाडि बढाउँदैन भनेर स्पष्ट पारिसक्नु भएको छ, पटक पटक आइसकेको छ। मन्त्री खड्काले सरकार मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता र सीमा सुरक्षाको सम्बन्धमा गम्भीर रहेको पनि स्पष्ट पार्नुभयो। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले एसपीपी बारे सञ्चार माध्यममा आएको डकुमेन्ट सरकारी नभएको दावी गरेका छन्। प्रधान सेनापति शर्माले एसपीपी कुनै पनि हालतमा नेपाललाई आवश्यक नरहेको भन्दै मानवीय सहायता बाहेक सैन्य सहायतामा समावेश हुने कुरा नेपाली सेनालाई मान्य नहुने बताएका हुन्। उनले यसअघि एसपीपीलाई लेखेको पत्र भूकम्पका बेलामा मानवीय सहयोगका लागि मात्रै लेखिएको समेत दावी गरेका छन्। एक रिपोर्ट। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले एसपीपी बारे सञ्चार माध्यममा आएको डकुमेन्ट सरकारी नभएको बताए। शुक्रबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको छलफलमा प्रधान सेनापति शर्माले सञ्चार माध्यममा आएको डकुमेन्ट सरकारी नभएको दावी गरे। उनले नेपाली सेनाले कदापि नेपाली जनताको भावना विरुद्ध काम नगर्ने भन्दै नेपालको एकता नेपाली जनताले बुझेको कुरालाई भ्रम पार्ने हिसाबले केही मानिसले उचालेको बताए। प्रधान सेनापति शर्माले एसपीपी कुनै पनि हालतमा नेपाललाई आवश्यक नरहेको भन्दै मानवीय सहायता बाहेक सैन्य सहायता समावेश हुने कुरा नेपाली सेनालाई मान्य नहुने दावी गरे। नेपाली सेनाले कदापि पनि नेपाली जनताको भावना विपरीत कहिले पनि काम गर्दैन। यो एसपीपी को डकुमेन्ट सरकारी होइन, हामी कहाँ आएकै छैन, कतैबाट पनि प्रमाणित हुँदैन। यो चाहिँ नि कुनै कारणवश बाहिर आएको हुनसक्छ। विभिन्न किसिमका मान्छेहरूले हाम्रो एकता नेपाली जनताले बुझेको कुरालाई भ्रम पार्ने हिसाब पनि हुनुपर्छ। यसमा हामी सचेत पनि हुनुपर्छ। यो एसएसपी कुनै पनि हालतमा हामीलाई काम छैन। यो एसएसपीमा जुन बाहिर आएको कुरा छ एसपीपी स्टेट पार्टनरशिप प्रोग्राम यो हाम्रो लागि पनि मान्य। प्रधान सेनापति शर्माले नेपाली सेनाले 27 अक्टोबर सन् 2015 मा एसपीपीलाई लेखेको पत्र भूकम्पका बेलामा मानवीय सहयोगका लागि मात्रै लेखिएको बताए। उनले उक्त पत्रमा कुनै पनि सैन्य सम्झौतामा जोडिने कुरा उल्लेख नरहेको भन्दै सैन्य सम्झौतामा जोडिने कुरा नेपाली सेनालाई स्वीकार्य नहुने दावी गरे। प्रधान सेनापति शर्माले त्यसपछिका दिनमा पनि 2वटा चिठी लेखिएको तर उक्त चिठी अमेरिकी सरकारबाट उटा राज्यको स्टेट पार्टनरशिप प्रोग्राममा दिइने फन्डका लागि मात्रै भएको स्पष्ट पारे। उनले उक्त फन्डले हालसम्म नेपाली सेनालाई विपदका बेला आवश्यक पर्ने औजारहरू मात्रै सहयोग गरेको र कुनै गोली बारुद नदिएको दावी गरे। प्रधान सेनापति शर्माले नेपाली सेनाले नेपालको परराष्ट्र नीतिको बरखिलाफ हुने गरी कहिल्यै सम्झौता नगरेको पनि बताए। बाहिर निस्किएर त्यसले चाहिँ सनसनी फैलाएको भन्ने कुरा छ, यो सत्य हो। सेनाले लेखेकै छ। यो मैले मेरै साथमा त्यसको अफिस कपी पनि बोकेर आएको छु। यो 27 अक्टोबर 2015 मा जुन कार्तिक 10 गते लेखेको चिठी छ,
मान्यज्यूहरूलाई अवगत नै छ, मैले धेरै भन्नु पर्दैन। यो कस्तो अवस्थामा लेखिएको छ भने नेपालमा भर्खर भूकम्प आएर 27 देशका सैनिक सहायता लिएर 27 देशबाट नेपालमा हाम्रा पीडित नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नलाई आइरहेका मित्र राष्ट्रहरूका सैनिक, गैर सैनिक र अन्य सहयोगहरूलाई बढावा गर्नलाई हाम्रै दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नको लागि लक्षित गरेर लेखिएको यो चिठी साँचो हो। प्रधान सेनापति शर्माले नेपाली सेना असंलग्न परराष्ट्र नीतिका बारेमा गम्भीर रहेकाले आगामी दिनमा पनि सैनिक पार्टनरशिप नहोस्, नबनियोस्, हुन नपरोस् भन्ने कुरालाई ध्यानमा राखेर नेपालको परराष्ट्र नीति र छिमेकीलाई ध्यानमा राखेर काम गर्ने बताए। उनले एसपीपी को विषयमा नेपाली सेनाले कुनै सम्झौता नगरेको भन्दै यसलाई अतिरञ्जित नगर्न पनि आग्रह गरे। सम्बन्धी यसको गम्भीरता सम्बन्धी नेपाली सेना पनि असाध्यै अवगत छ र यसपछिका अन्य क्रियाकलापहरूमा पनि हामीले सैनिक पार्टनरशिप नहोस्, नबनियोस् र गर्न नपरोस् भन्ने कुरालाई नै ध्यानमा राखेर नेपालको परराष्ट्र नीति हाम्रा छिमेकी मित्र राष्ट्रहरूको सेन्सिटिभनेस, उहाँहरूको सुरक्षा, उहाँहरूको विरुद्ध कुनै गतिविधि हुन्छ कि भन्ने यी विभिन्न किसिमका क्रियाकलापहरूलाई समेत विचार गरेर चाहिँ कार्यहरू अगाडि बढाइएको छ। प्रधान सेनापति शर्माले नेपाली सेना र अमेरिकाको रक्षा मन्त्रालयसँगको सम्बन्ध प्रगाढ, नेपालको परराष्ट्र नीतिलाई सहयोग पुर्याउने र परराष्ट्र नीति अन्तर्गतको सैनिक कूटनीतिकलाई समेत सहयोग पुग्ने हिसाबले आफ्नो भ्रमण हुने बताए। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले मुलुकमा भइरहेको पछिल्लो घटनाक्रम र सरकारको काम कारबाहीमाथि टिप्पणी गरेका छन्। सरकारले किसानलाई समयमै रासायनिक मल दिन नसकेको तथा एसपीपीका विषयमा सत्तापक्षलाई चुनौती स्वीकार गर्न समेत उनीहरूले आग्रह गरेका छन्। तर सरकार भने जनताप्रति उदासीन बनेको भन्दै जनताको समस्या समाधानमा गम्भीरता नदेखिएको सांसदहरूले प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाका सांसद अतर कमाल मुसलमानले अमेरिकाको स्टेट पार्टनरशिप कार्यक्रमलाई सूर्य प्रसादको प्रोपोगान्डा नामकरण गर्न सरकारसँग माग गरे। उनले संसदको शून्य समयमा हस्ताक्षर गरेको पत्र बाहिर आएकाले संसदमा एसपीपीका विषयमा सत्ता पक्षलाई चुनौती दिने सांसदले चुनौती स्वीकार गर्न आग्रह गरे। एउटा पत्र सार्वजनिक भएको छ जो 2017 कै हो र प्रधानमन्त्री, रक्षा मन्त्री र त्यसका साथसाथै सैनिक प्रमुखका पनि हस्ताक्षरका कुराहरू आइसकेको छ। त्यसैले ती चुनौती अनुसारका विषयहरू अगाडि बढाउनु हुन्छ कि हुँदैन, किनभने यो चुनौती दिने सदस्यज्यूले अब त्यो चुनौती स्वीकार गर्नु नै राम्रो हुन्छ। सांसद अमृता थापाले प्रमुख प्रतिपक्षी दलका नेताहरूको नैतिकता हराएको बताइन्। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राममा प्रधान सेनापतिले पत्राचार गरेको र ओली सरकारका रक्षा मन्त्रीले गठबन्धनको नेताहरूलाई चुनौती दिने कुरा नैतिकताले नदिने बताइन्। सांसद थापाले संसदमा बोलेको कुरा रेकर्डबाट हटाउनु पर्ने माग समेत राखिन्। प्रमुख प्रतिपक्षीले आफै गल्ती गरेर आफै न्यू खोज्ने काम गरेको उनको भनाइ छ। राजनीतिमा नैतिकता हराएपछि के हुन्छ सभामुख महोदय? जब पानीमा S2 हटेपछि पानी रहन्छ र रहन्न। माननीय केपी ओली 2072 असोजमा प्रधानमन्त्री बन्नुभयो। प्रधान सेनापति राजेन्द्र छेत्रीले स्टेट पार्टनरशिप प्रोग्राम बारे 2072 कार्तिक 10 गते पञ्चायत गर्नु र सोही पालाको रक्षा मन्त्रीले सार्वभौम प्रतिनिधि सभा र गठबन्धनको नेतालाई ठाडो चुनौती दिने कुन नैतिकताले दिन्छ? सांसद आशा कुमारी विकले देशमा गरिब महिला, बालबालिका र दलितका लागि न्याय हराउँदै गएको बताइन्। उनले अब नेपाली छोरीहरूलाई न्याय खोज्न जाने बाटो सरकारले देखाइदिन पनि माग गरिन्। सांसद विकले कञ्चनपुरका सुशील चटोर विरुद्ध 13 वर्षीय बालिका बलात्कार मुद्दा हेरिरहेकी ललितपुरकी सरकारी वकिल संगीता थोकरलाई मुद्दा कमजोर बनाउन नमानेको भन्दै सरुवा गरेको प्रति सरकारलाई ध्यानकर्षण गराइन्। उनले तत्काल बलात्कार घटनाको सत्य तथ्य छानबिन गरी न्याय दिन सरकारसँग माग गरिन्। साँच्चीकै देशमा गरिब महिला, बालबालिका, दलितको लागि न्याय हराएकै हो त?
अब नेपाली चेलीबेटी न्याय खोज्न कहाँ जाने सभामुख महोदय बाटो देखाइदिनुहोस्। कञ्चनपुरका सुशील चटोर विरुद्ध 13 वर्षीय बालिका बलात्कार मुद्दा हेरिरहेकी ललितपुरकी सरकारी वकिल सङ्गीता ठक्कोरलाई मुद्दा कमजोर बनाउन नमानेको भन्दै बिहिबार सरुवा गरिएको छ। महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा कमजोर बनाउन पटक पटक आएको दबाब नमान्दा सरुवा गरिएको ठक्कोरको भनाइ छ। सांसद उमा शंकर अग्ररियाले मधेस आन्दोलनका बेला सरकारले बनाएको लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरे। उनले मधेस आन्दोलनको ठूलो दल मधेसमा बलियो संगठन बन्ने दल समेत यो सरकारमा हुँदा समेत सांसदहरूले बारम्बार प्रश्न उठाउँदा सार्वजनिक नभएको बताए। सांसद अग्ररियाले लाल आयोगको प्रतिवेदन सार्वजनिक नगर्नु मधेसी र थारूमाथिको ठूलो विभेद भएको बताए। मधेसलाई बलियो संगठन भन्ने पार्टीको सरकारको नेतृत्व छ, तर मधेस थरुहत आन्दोलनको बेला सरकारले बनाएको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नका लागि सदनमा पटक पटक हामी आवाज उठाइराखेका छौँ। सामान्य सभामुख महोदयले पटक पटक रुलिङ गर्दा पनि सरकारले सार्वजनिक नगर्नु मधेसी र थारूमाथिको ठूलो विभेद हो। यस्तै सांसद खगराज अधिकारीले एसपीपीका लागि सेनाले पठाएको पत्र कसको मातहतमा गएको हो छानबिन गर्न आफूहरू तयार रहेको बताए। उनले सत्ता पक्षका सांसदहरू मान्नलाई तयार हो भनेर प्रश्न गरे। सांसद अधिकारीले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले लेखेको पत्र सार्वजनिक गर्न चुनौती समेत दिए। उनले केपी शर्मा ओलीले पठाएको पत्र भए संसदमा ल्याउन चुनौती दिँदै त्यो पत्र सुशील कोइरालाकै भएको दाबी समेत गरे। रक्षा मन्त्रालयको तपाईको मातहतमा छ, त्यति बेला अथोरिटी लेख्ने पत्र सुशील कोइरालाले लेखेको पत्र यहाँ ल्याउन म चुनौती दिन चाहन्छु। केपी ओलीको पत्र छ भने कि तपाईले छोड्नु पर्यो कि मैले छोड्न तयार छु। तपाईँ जान्नुहोस्, सुशील कोइरालाको पत्र भएको कुरा म जानकारी गराउन चाहन्छु। यस्तै सांसद गजेन्द्र बहादुर महतले गत वर्ष जुम्लामा गएको बाढीले जग्गा बगाएको तर अहिलेसम्म त्यहाँका किसानले राहत नपाएको गुनासो गरे। उनले अहिले त्यहाँका किसान धान रोप्न नपाएर रोइरहेको गुनासो गरे। जुम्लामा 2वटा गाउँ आगलागी भयो र 2वटा वडा बाढीले क्षतविक्षत भयो, सबै जग्गा बगायो। हामी त्यहाँको किसानहरूले न राहत पाए न घर बन्यो र अहिले त्यहाँ किसानहरू धान रोप्न नपाएर रोइरहेका छन्। एकदम साँचो कुरा छ। सांसद महतले गत वर्षको बाढीले किसानको घर जग्गा बगाएको भए पनि सरकारले किसानलाई पेन्सन दिने कुरा गरेर अल्मलाएको बताए। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि देशभर मतदाता नामावली संकलन सुरु। सेवा छिटो, छरितो र व्यवस्थित भएन। घण्टौं लाइन बस्न बाध्य भएको मतदाताहरूको गुनासो। नवलपरासीका मिटर ब्याज पीडितहरू काठमाडौँमा आन्दोलित। स्थानीय बानिया बन्धुले मिटर ब्याजमा कारोबार गरी उठीबास लगाएको पीडितको गुनासो। र काठमाडौँ महानगरमा छाडा कुकुरको आतंक बढ्दो। उपचारका लागि अस्पताल धाउनेको संख्या बढ्यो। रातको समयमा हिँड्नै समस्या। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले अन्तर्राष्ट्रिय स्तरका सन्धि सम्झौताहरू गर्दा राजनीतिक दलहरूका बीचमा साझा धारणा बनाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद अर्यालले अन्तर्राष्ट्रिय स्तरका सन्धि सम्झौताहरू गर्दा देशका प्रमुख राजनीतिक दलका नेताहरूको साझा धारणा बन्नुपर्ने बताउनु भएको हो। उहाँले सत्तामा हुँदा राष्ट्रियता बिर्सेर विदेशीलाई खुसी पार्ने अनि प्रतिपक्षी भएपछि गाली र आलोचना गर्ने प्रवृत्ति रहेको भन्दै कुनै पनि विषयमा साझा राष्ट्रिय धारणाको आवश्यकता रहेको बताउनु भयो। केही कुराहरू उठेका छन्, हाम्रो यस हाउसमै उठेको छ। अब यस सम्बन्धमा हामीले एउटा के सोच बनाउनु पर्यो भने हामी यदि जिम्मेवार राजनीतिक पार्टीहरू हौँ, दलहरू हौँ भने हामीले एउटा सोच बनाउनु पर्यो। कुनै पनि कुरो चाहिने हामीले अन्तर्राष्ट्रिय हिसाबले छलफल गर्ने, कुनै सम्झौता सन्धि गर्न जाने बेलाभन्दा अगाडि नै कम्तीमा राष्ट्रिय स्तरका राजनीतिक दलका सम्पूर्ण नेता राखेर बसेर छलफल गरेर जानु पर्यो। एउटा हाम्रो आफ्नै राष्ट्रिय धारणा बन्नु पर्यो। यो राष्ट्रिय धारणा नबन्ने, आफू सत्तामा हुँदा
त्यही गल्ती दोहोऱ्याउने प्रमाणहरू छ, प्रुफ छ, जो अहिले चाहिँ नि यसरी अहिलेको वर्तमान सरकारलाई आरोपहरू आइरहेको छ, उहाँहरूको विरुद्ध पनि थुप्रै प्रुफहरू छ। अब हामीले के सही के गलत भन्ने, त्यसकारण चाहिँ यो आफू सत्तामा भएको बेलामा त्यो बेलामा राष्ट्रियता यताउति सबै बिर्सेर खुसी पार्ने हिसाबले जाने, अनि फेरि अर्को भएको बेलामा अहिले त कुराहरू उठ्यो, ल यसलाई ड्रप गरिया छ, यो अब हुँदैन भन्ने कुरो त सरकारबाट आइ पनि सकेको छ नि त। उहाँले सत्तामा रहँदा एउटा र प्रतिपक्षमा रहँदा अर्को शैली अपनाउने हो भने नेपालको राष्ट्रियतालाई बलियो बनाउन नसकिने बताउनुभयो। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गर्दै असार 1 गतेदेखि निर्वाचन आयोगले फोटो सहितको मतदाता नामावली सङ्कलन कार्य सुरु गरेको छ। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचन अघि मतदाता नामावलीमा नाम छुटेका र नयाँ मतदाताहरूका लागि आयोगले नामावली सङ्कलन सुरु गरेको हो। मतदाता नामावलीमा नाम दर्ता गराउन सर्वसाधारण घण्टौं लाइनमा बस्न बाध्य भएका छन्। सरकारी सेवा छिटो, छरितो र व्यवस्थित बनाउने भनिए पनि नामावली सङ्कलन व्यवस्थित हुन सकेको छैन। नरेन्द्र महतारको रिपोर्ट। जिल्ला निर्वाचन कार्यालय काठमाडौँ परिसरमा शुक्रबार देखिएको दृश्य हो यो। जिल्ला निर्वाचन कार्यालय काठमाडौँ बाहिर सेवाग्राहीहरू यसरी टन्टलापुर घाममा मतदाता नामावलीका लागि लाइन लागिरहेका छन्। सरकारी कार्यालयहरूमा सेवा लिन सेवाग्राहीहरूले शास्ति भोग्दै आएको यो पहिलो घटना भने होइन। यसअघि पनि मतदाता नामावली दर्ताका क्रममा देशभरका जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरूमा सेवाग्राहीहरूले शास्ति भोग्दै आएका छन्। सरकारी सेवालाई व्यवस्थित गर्न भन्दै विभिन्न कार्यक्रम ल्याइने गरे पनि सरकारी काम भने कहिल्यै व्यवस्थित हुन सकेको छैन, जसका कारण सर्वसाधारणले शास्ति खेप्दै आएका छन्। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै असार 1 गतेदेखि फोटो सहितको मतदाता नामावली सङ्कलन सुरु गरेको छ। विधादेमा नाम सङ्कलन नगर्ने, हाम्रो स्थानीय वडा तहमा पनि यो चाहिँ अब सेवा उपलब्ध भए सजिलो हुन्थ्यो होइन। अब आइयो यहाँ दिनभरि लाइन बस्नु पर्ने आफ्नो काम हुन्छ होइन। यो चाहिँ अब अलिकति सहज गर्नुपर्ने क्या, मतदाता नामावली होइन त वास्तवमा घर घरबाट सङ्कलन गर्नुपर्ने हो होइन। अब जनता यहाँ आएर सेवा लिनको लागि यस्तो घाममा कति बेर कुर्ने, यहाँ त फारम पाउन पनि एकदम मारामार भयो होइन। बल्ल बल्ल फारम पाइयो, कति घन्टा कुर्ने हो, जहाँ जाँदै ढोका बन्द पनि हुनसक्छ होइन। त्यसले अलिकति सुविधा हुनु पऱ्यो कि जनतालाई, मतदाता नामावली सहज हुनु पऱ्यो। त्यो चाहिँ मेरो चाहिँ एउटा सुझाव हो। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा स्थानीय तहमै पुगेर नामावली सङ्कलन गरे पनि नामावलीमा नाम छुटेको गुनासो आएपछि फेरि नामावली सङ्कलन सुरु गरिएको आयोगले जनाएको छ। निर्वाचन नजिकिँदै गर्दा निर्वाचन आयोगले 16 वर्ष उमेर पुगेका नागरिकहरूका लागि देशभर मतदाता नामावली दर्ता गरिरहेको छ। देशभरका सबै जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली दर्ता गर्ने व्यवस्था मिलाइएको छ। आयोगले पेशागत हिसाबले जिल्ला बाहिर रहेका नागरिकलाई आफू बसेको जिल्लाबाटै मतदाता नामावली दर्ता गर्न मिल्ने व्यवस्था मिलाएको छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा हुने भिडभाड सामान्य रहेको र भिड अनुसार नै काम भइरहेको निर्वाचन कार्यालयले जनाएको छ। पंक्तिबद्ध भएर जो बस्नु भएको छ उहाँहरू मतदाता नामावली सङ्कलन गर्न आउनुभएको हो। अलिअलि लिएर आउने, हेर्न आउने पनि हुनुहुन्छ, उहाँहरू चाहिँ पंक्तिमा हुनुहुन्न। त्यही भएर भिड भएको हाम्रो सामान्यतया प्रचलन सङ्घ साथीभाइ घरका मान्छे आउने चलन हुन्छ। यति ठुलो सङ्ख्या छैन। बेलुका हामी 5-6 बजेसम्म जहिले पनि सकाइराखेका छौँ। अलिकति ढिलोसम्म बसेर, किन उहाँहरू यसरी मेहनत गरेर लाइन लाग्नुभएको छ भने हामीले पनि अलिकति त्याग गरेर अफिस टाइम नभनेर अलि ढिलोसम्म बसेर हामीले खिचेर पठाउने गरेका छौँ। यो म्यानेजेबल छ भिड, हामी सकाउँछौँ बेलुका। मतदाता नामावलीमा नाम दर्ता गर्न, विवरणमा रहेको त्रुटि सच्याउन, मतदाता नामावलीबाट नाम हटाउन, मतदान स्थल परिवर्तन गर्न, दोहोरो परेको नाम हटाउनका लागि सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिन सकिने आयोगले जनाएको छ। मतदाता अधिकार सुरक्षित गर्न आयोगमा यसरी लाइनमा बस्दा सेवाग्राहीको महत्त्वपूर्ण समय समेत खेर गइरहेको छ। मतदाता नामावली दर्तापछि कहिले पाइन्छ मतदाता नामावली? मतदाता भए जतिको मतदाता परिचय पत्र बन्छ र त्यो मतदाता परिचय पत्र
मतदान अधिकृतले मतदान केन्द्रमा लिएर त्यहाँ गएर वितरण गर्नुहुन्छ। जसको मतदाता परिचय पत्र योभन्दा अगाडि बनेको छैन त्यसको मात्रै, जसको बन्यो जसले पाउनुभयो अथवा कसैले लिनुभएको छैन भने पनि त्यो जिल्ला निर्वाचन कार्यालयमा हुन्छ। मतदाता नामावलीमा नाम दर्ता गर्दा होस् वा अन्य कुनै सेवा लिन आम सर्वसाधारणले सरकारी सेवा व्यवस्थित हुन नसकेको गुनासो गर्ने गरेका छन्। यो वा त्यो बहानामा आफूहरूले दुःख पाउने गरेको सर्वसाधारणको भनाइ छ। त्यसैले यस्ता काम गर्दा छिटो छरितो र व्यवस्थित सेवा दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै असार 1 गतेदेखि निर्वाचन आयोगले फोटोसहितको मतदाता नामावली सङ्कलन सुरु गरेको छ। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचन अघि मतदाता नामावलीमा नाम छुटेका र नयाँ मतदाताहरूका लागि आयोगले नामावली सङ्कलन सुरु गरेको हो। मतदाता नामावली दर्ता प्रक्रिया व्यवस्थित नहुँदा सेवाग्राहीहरू निर्वाचन कार्यालयहरूमा घण्टौँसम्म लाइनमा बस्न बाध्य भएका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सेवाग्राहीहरूलाई सोधेका थियौं। मतदाता नामावली सङ्कलन कार्य व्यवस्थित हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। देशमा अरू पनि विभिन्न क्षेत्रहरू छन्, यस्तै छ होइन। कति कम्प्लेन गर्ने, हामीले कम्प्लेन गर्दा गर्दा थाकि नै सक्यौँ भन्। यो त अब सरकारको चाहिँ नीति नियमको कमजोरी हो होइन। अब यो त अब घर घरमा गएर चाहिँ अब नामावली दर्ता गर्नुपर्ने होइन। अब कोठामा बस्नेहरूको चाहिँ अब कोठाको त्यो समस्याको समाधान गर्नको लागि कोठा कोठामा गएर चाहिँ त्यो मतदाता नामावली चाहिँ परिचय पत्र दिनुपर्ने। त्यो नै अब सरकार नै अब एकदम अहिले भ्रष्टाचारयुक्त भइरहेछ अहिले। अब यो त उहाँहरूले नै बनाउनु पर्ने, व्यवस्था मिलाउनु पर्ने हो नि त होइन। यस्तो लाइनमा नराखिकन छिटो फटाफटी गरिदिनु काम है। यस्तै छ सिस्टमै देशको, के भन्ने होइन, व्यवस्थित हुन सकेन। के भन्नु, यो लाइन त बसेको छ, यो लाइनको पालो आउने हो कि होइन भन्ने मात्र हो। लाइन बसेर घाममा यो दुःख गरे पनि हामीले भर्न पाउँछ कि पाउँदैन भन्ने चाहिँ छ। के भन्ने, अब राम्रै होस् भन्ने चाहन्छु नि। अब यस्तो गर्मीमा बसिरहेको छौँ हामी है, छिटो छिटो लाइन सरोस्, छिटो छिटो सिद्धोस् काम। यस्तै हाम्रो देशमा अलिकति जे कुरामा पनि लाइन बस्नुपर्ने, पेट्रोल लिँदा जेमा पनि, ब्याङ्कमा जाँदा सजिलो छैन, जे काममा पनि। नवलपरासीमा अहिले मिटर ब्याजीको बिगबिगी बढेको छ। 20 दिएर 40 असुल्ने मिटर ब्याजीहरूको मुख्य विशेषता हो। त्यति मात्रै होइन, बाजेको पालाको ऋण नाति पुस्तासम्म तिर्दा पनि नपुगेर ऋणको ऋणीले घर जग्गा नै कब्जा गर्ने गर्छन् मिटर ब्याजीहरूले। अहिले त्यस्ता साहुहरूलाई कारवाहीको माग गर्दै मिटर ब्याज पीडितहरूले काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। एक रिपोर्ट। नवलपरासीका जगदीश बानिया र सुनिता बानियाले स्थानीयहरूलाई मिटर ब्याजमा पैसा लिएर 2 लाख ऋण दिए बापत 15 लाख रुपैयाँसम्म लिएको भन्दै माइती घरमा कारवाहीको माग राख्दै स्थानीयहरूले आन्दोलन सुरु गरेका हुन्। साउ जगदीशका दाजुभाइसँग विदेश जानका लागि 1.5 लाख रुपैयाँ ऋण लिएर पनि 6 वर्ष विदेश बसेर कमाएको 12 लाख रुपैयाँ दिँदा समेत अझै ऋण चुक्ता नभएको भन्दै पैसा माग्ने गरेको मिटर ब्याज पीडित राजकुमारले बताए। उनले भएको जग्गा जमिन समेत बेचेर पैसा तिरेको र अब तिर्न नसक्ने अवस्थामा पुगेकाले न्यायका लागि काठमाडौँमा आएको बताए। मेरो बुवाले कर्जा लिनुभएको थियो साउ महाजनसँग। त्यो 1.5 लाख कर्जा बापत मैले विदेश गएर 6 वर्ष बसेँ, त्यो पनि छिराउन सकेको छैन ब्याज। अनि 6 वर्षको कमाइ उसलाई मैले दिइसकेँ, 12 लाख जति दिइसकेँ। अहिलेसम्म पनि भन्छ कि पैसा भएको छैन अझ लाऊ भनेर। हामीले नसकेर हामी यहाँ आइपुगेका छौँ। जग्गा जमिन सबै बेचेर हामी यहाँसम्म आइपुगेका छौँ। त्यस्तै अर्का मिटर ब्याज पीडित जयप्रकाश कुर्मी छोरालाई विदेश पठाउनका लागि पैसा आवश्यक भएकाले सुनिल बानियासँग 1 लाख रुपैयाँ ऋण लिएको बताए। उनले बानियाले 1 लाख पैसा दिएर 2 लाखको तमसुक बनाएको बताए। बानियालाई 5,05,000 रुपैयाँ दिइसके पनि अहिले अझै 8 लाख रुपैयाँ माग गरेको गुनासो गरे। जग्गा बेचेर भए पनि पैसा दिन दबाब दिएको, तर आफूसँग 4 कट्ठा 15 धुर मात्रै जग्गा रहेको पीडितले बताए। पठाउनको लागि विदेश
पैसाको जरुरत आयो। पैसा त्यो सुनिल कानुनसित पैसा लिन गए भने 1 लाखको तमसुक बनाउन पर्छ, पूर्जाको डिस्ट्रिक्ट गर्न पर्छ। म पूर्जा लिएर गएँ, 1 लाख पैसा दियो, 2 लाखको तमसुक बनायो, 2 लाख बनायो, डिस्ट्रिक्ट पनि 2 लाखको गरायो। अब पैसा फेरि पटक पैसा दिएको सबै कागज हो। 5,05,000 दिए, फेरि हिसाब गराउनु भनेछ अहिले 8 लाख देऊ, जग्गा बेचेर देऊ पैसा, साहु खोजेर ल्याऊ, म साहुसँग पैसा लिइहाल्छु, पकुवा गरेर तिमीले दिन्छु, तिमी आफ्नो नाममा त्यसको नाममा गरिदेऊ। अब कहाँबाट दिने? त्यस्तै अर्का पीडित राम सुरत गुप्ताले ऋण लिएको पैसा चुक्ता भयो भनेर तमसुक माग्दा समेत नदिएको बताए। उनले ऋण चुक्ता भएको कागज गरेर पनि आफूहरूको लेखाइ नभएको भन्दै बाँकी पैसा माग्ने गरेको समेत बताए। गुप्ताले जनता मार अपराधीलाई कारबाही गरेर मात्रै जानका लागि काठमाडौँ आएको बताए। कागज गराएर अर्को चाहिँ के गर्छन्, तमसुक पनि बनाउँछन् उसँग, ए तिमी चाहिँ यस्तो भयो भने यस्तो गर्न पर्छ। अब हामी मजबुर भएर त्यो बेलामा पीडित भएर हामी त्यो कागज गरिदिन्छौँ। त्यो कागजको लागि उनीहरू के गर्छन्, हामी पैसा दिँदाखेरिमा ए साहुहरू यो पैसा तपाईँको चुक्ता भयो, मेरो कागज दिनु। त उनीहरू दुईटा दाजुभाइ छन्, दुईटै दाजुभाइ हुन्, दुईटै यही काम गर्छन्। तिनीहरू के गर्छन्, उसले जगदीशले सुनिललाई दोष लगाउँछ, सुनिल चाहिँ जगदीशलाई दोष लगाउँछ। उसले भन्छ कागज उसले राखेको छ, ल पैसा बुझा गरे केही फरक हुँदैन, हामी एकै गाउँको केही हुँदैन, त्यो कागजको विषयमा नजाऊ, पैसा जम्मा गरी हामी विश्वासमा जम्मा गरिदिन्छौँ। कतिजनालाई त लेखेर पनि दिएछ। आन्दोलनमा आएकाहरूले हजुरबुवाले लिएको ऋण नाति पुस्तासम्म तिर्दा नपुगेर साहुले जग्गा समेत कब्जा गरेर भूमिहीन बनाएको बताए। आन्दोलनमा उत्रिएका प्रदर्शनकारीले मिटर ब्याज लिन पाइँदैन, जनता मार्न पाइँदैन, मिटर ब्याज लिनेहरू खबरदार, मिटर ब्याज लिनेलाई कारबाही गर, मिटर ब्याज लिएर जनतालाई सुकुम्बासी र भूमिहीन बनाउन पाइँदैन लेखेका प्ले कार्ड समेत प्रदर्शन गरेका थिए। काठमाडौँ महानगरपालिकामा रहेका बेवारिसे कुकुरहरूको संख्या बढेसँगै उनीहरूको टोकाइबाट पीडित हुनेको संख्या बढेको छ। सडक छेउछाउमा देखिने बेवारिसे कुकुरबाट आम मानिसहरू त्रसित छन्। काठमाडौँ महानगरले भने महानगरीय कुकुर व्यवस्थापन कार्यक्रम नै लिएर बेवारिसे कुकुरहरूको व्यवस्थापन गर्न चरणबद्ध रूपमा काम गरेको छ। यद्यपि यस्ता छाडा छाडिएका कुकुरको टोकाइका कारण अस्पतालमा आउनेको संख्या बढेको चिकित्सकहरूको भनाइ छ। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ महानगरका अनुसार हाल महानगरभित्र 21,856 छाडा कुकुरहरू रहेको तथ्याङ्क छ। सडक छेउछाउमा देखिने छाडा कुकुरहरूबाट आम मानिसहरूलाई शास्ति हुने गरेको छ। सडक छेउछाउबाट हिँड्दा कुकुरले लखेट्ने टोक्ने गरेका कारण सर्वसाधारणहरूलाई हिँडडुलमा समस्या हुने गरेको छ। सडकमा बेवारिसे छाडिएका कुकुरको टोकाइमा परेका सर्वसाधारणहरूले महानगरको कुकुर व्यवस्थापन पक्ष कमजोर भएको बताएका छन्। सडकमा मोटरसाइकलमा हिँड्दा झम्टिन आउने, रातको समयमा हिँड्दा समस्या हुने भएकाले समस्या समाधान गर्न पहल गर्नुपर्ने उनीहरूको भनाइ छ। मलाई लाग्छ कि अब मार्नै पर्ने त म भन्न सक्दिनँ, तर यसलाई चाहिँ सबैले निरोगिता र रोगी र निरोगीलाई चाहिँ छुट्याउनु चाहिँ जरुरी भएर यसलाई व्यवस्थित गर्नु चाहिँ मलाई चाहिँ त्यो लाग्छ। यो भुसिया कुकुरहरू त काठमाडौँ महानगरपालिका व्यवस्थापन गर्नुपर्ने हो, मार्नै सिध्याउनै पर्छ क्या। कुकुरहरू त राति हिँड्न पनि पाइँदैन होइन, टोक्न आउँछ, साँझ बिहान हिँड्न पनि पाइँदैन होइन, कि मास्नु पऱ्यो कि व्यवस्थित गर्नु पऱ्यो क्या। अब यतिका लाइनहरू बिहान आउँदा पनि यत्तिकै लाइन छ, दिउँसो आउँदा पनि यस्तै लाइन छ। सबै जो पनि सोद्धाखेरि के भएको भन्दा कुकुरले टोकेको मात्र मान्छेहरू छन् क्या। अहिले कुकुरको टोकाइका कारण उपचारमा आउने बिरामीको संख्या बढेको चिकित्सकहरूको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै दैनिक 300 जना जति बिरामी आउने गरेको अस्पतालले जनाएको छ। अस्पतालले दिएको तथ्याङ्क अनुसार आइतबार र बुधबार 6 देखि 700 र अन्य समयमा करिब 300 सम्म कुकुरले टोकेका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। पछिल्लो समय रेबिसका बिरामी भन्नाले अब त्यही यो आइतबार बिदाको भोलिपल्ट परेको भएर धेरै हुन्छ होइन, त्यसमा चाहिँ अब 500, 600, 700 बेसिक 600-650 भन्दा माथि चाहिँ हुन्छ कुनै कुनै दिन मात्र कम हो। अनि त्यसको फलो आउनलाई बुधबार पनि धेरै हुन्छ, सोमबार र मङ्गलबार चाहिँ अलिक कम हुन्छ। प्रायः जसो त सबै त्यही हो, छाडा कुकुरले टोकेको हो।
कोही हुन्छन् अब घरमा अब आफैले पालेकोलाई अरूसँग झगडा गर्न गयो छुट्याउँदा टोक्यो भन्ने हुन्छन् होइन, नत्र प्रायः जस्तो सबै छाडा कुकुरले टोकेको हो। काठमाडौँ महानगरपालिकामा सन् 2016 को तुलनामा बेवारिसीय कुकुरहरूको उल्लेख्य मात्रामा व्यवस्थापन गरिएको बताइएको छ। महानगरपालिकाको कुकुरहरू संख्यात्मक रूपमा घटाएको भए पनि छिमेकी महानगरबाट कुकुर आउँदा संख्या बढेको महानगरले बताएको छ। भालेपोथी कुकुरको बन्ध्याकरण, नगरका सबै कुकुरहरूलाई रेबिज खोप र रेबिज खोप लागेका कुकुरहरूलाई उपचार गरी छाडा कुकुरको व्यवस्थापन गरेको महानगरले जनाएको छ। अहिले जति बेला हामीले कार्यक्रम सुरुवात गर्यौं 2016 मा त्यति बेला 22,000 थिए भनेदेखि अहिले चाहिँ नि त्यो संख्यात्मक रूपमा हामीले घटाए पनि बाहिरबाट चाहिँ नि छिमेकी नगरपालिका जो वरिपरि 18 नगरपालिका छन् त्यहाँबाट बढ्दाखेरि अहिले लगभग 23,000 कुकुरहरू छन्। हामीले 18,000 कुकुरहरू अहिलेसम्म बन्ध्याकरण गरिसकेका छौँ। अब बाँकी रह्यो 5,000 मात्रै हैन, भनेपछि 1,000 लगभग बढेको अवस्थामा छ। तर जुन रेसियोमा बढ्नु पर्ने त्यो बच्चाहरू बढेर 18,000 जुन 22,000बाट बढेर चाहिँ नि 30-35,000 पुग्नु पर्ने जुन 5 वर्षभित्रमा अवस्था थियो त्यो चाहिँ नि घटेर सट्टै घटेको। एउटा चाहिँ जनसङ्ख्या नबढोस् भनेर चाहिँ हामीले बन्ध्याकरण गर्छौँ हैन, भालेपोथी दुईटैलाई गर्छौँ। यसको क्राइटेरिया पनि कस्तो छ भने 3 महिना पुगिसकेको बच्चा अनि त्यसपछि दुध चुचाउन छोडेको माउ त्यस्तो कुकुरहरूलाई हामीले गर्छौँ हैन। अनि त्यसपछि अर्को भनेको चाहिँ वर्षै पछि समुदायको सम्पूर्ण कुकुरहरूलाई चाहिँ रेबिज खोप लगाउने 80% चाहिँ भ्याउनै पर्छ भन्ने छ। तर हामीले 80% भन्दा माथि पनि लान्छौँ, सबै ओभरअल सबै पपुलेसनलाई नै हामीले भ्याक्सिनेसन गर्छौँ। र अर्को भनेको चाहिँ किनभने टेरिटोरी त छैन जहाँबाट पनि कुकुर आउन सक्ने स्थिति छ, नयाँ कुकुर आउन सक्ने स्थिति छ, त्यसबाट रेबिज आयो भने त्यो रेबिजको आशंका भएको बौला कुकुरको सिम्टम देखिएको कुकुरहरू छ भने त्यसलाई चाहिँ हामीले हाम्रो क्लिनिकमा लिएर आएर सर्भिलेन्समा राखेर त्यसमा रेबिज सिम्टम छ कि छैन भनेर टेस्ट गर्छ। काठमाडौँ महानगरपालिकामा भएका करिब 22,000 कुकुर मध्ये करिब 25% कुकुरको बन्ध्याकरण गरिएको छ भने 5.8% कुकुरहरू विभिन्न रोगले ग्रसित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठको साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि युरोपेली ईयूमा आबद्ध हुने युक्रेनको प्रस्तावमा जर्मनी, फ्रान्स र इटालीको समर्थन, रुस विरुद्धको युद्धमा ऐक्यबद्धता। र मलेसियामा सुरु एसएससी महिला टी20 च्याम्पियनसिपमा नेपालको विजय सुरुवात, सार्क प्रतिद्वन्दी भुटान 50 रनले पराजित। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पर्यटन मन्त्री आले पुनः विवादमा तानिए। नेपाल एयरलाइन्सका अध्यक्षमाथि अश्लील गाली गलौज र हातपात गरेको अडियो सार्वजनिक। आफू नेतृत्वको सरकारले एसपीपी अस्वीकार गरेको एमाले अध्यक्ष ओलीको भनाई। माओवादी अध्यक्ष दाहालले झुट र बेइमानी कुरा गरेको आरोप। देशभर मतदाता नामावली सङ्कलन सुरु। सेवा छिटो, छरितो र व्यवस्थित भएन घण्टौं लाइन बस्न बाध्य भएको मतदाताहरूको गुनासो। ईयूमा आबद्ध हुने युक्रेनको प्रस्तावमा जर्मनी, फ्रान्स र इटालीको समर्थन, रुस विरुद्धको युद्धमा ऐक्यबद्धता। र मलेसियामा सुरु एसएससी महिला टी20 च्याम्पियनसिपमा नेपालको विजय सुरुवात, सार्क प्रतिद्वन्दी भुटान 50 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।